टाइम्स एफएम 90.6 मा सिने यात्रा विश्व सिनेमामा हाम्रो नजर सिने यात्रा सो आज म रिभ्यू गर्नेवाला छु एउटा यस्तो चलचित्रलाई जुन रिसेन्टली मात्र प्रिमियर भएको थियो अनलाइन डिजिटल प्लेटफर्म्सहरूमा नेट टिभीमा प्रिमियर भएको थियो एन्ड अब छिट्टै नै इट्स कमिङ इन नेट टिभी एप र साथसाथमा एमाजोन प्राइममा पनि रिलिज हुँदैछ। इट इज एन अन्डरग्राउन्ड इन्डी स्टाइल अफ फिल्म एन्ड आई गट दि अपर्च्युनिटी टु रिसेन्टली वाच इट र कस्तो लाग्यो मलाई यो चलचित्रको बारेमा अबको लागि कुराकानी गर्न चाहन्छु। लेट्स रिभ्यू फर नाउ द मुभी म्याङ्गो पिकल आँपको अचार। 2010 मा 0.5% यो फिल्मको सुटिङ सकिए तापनि बीचमा डिफिकल्टिजको कारणले गर्दाखेरि इट गट पोस्टपोन र पोस्ट प्रोडक्सन पनि रिसेन्ट इयर्समा मात्र भएको थियो चलचित्र म्याङ्गो पिकलको, जसलाई डिरेक्ट र लेख्नु भएको छ एन्ड एडिटिङ पनि गर्नु भएको छ इयन स्कट क्लेमेन्टले। हि इज फ्रम US। हि इज अल्सो द क्युरेटर, डिरेक्टर, एडिटर एन्ड आर्टिस्ट अफ KTM कलेक्टिभ। स्क्रिन प्ले पनि उनकै रहेको छ, सिनेमाटोग्राफी पनि गर्नुभएको छ कोलिन रिचले, साउन्ड डिजाइन पनि रहेको छ उत्तम न्यौपानेको, कलरिङ पनि गर्नुभएको छ कपिल पराजुलीले। फिल्ममा हामी देख्न पाउँछौँ प्रमुख भूमिकाहरूमा विशान श्रेष्ठ, अशोक रिजाल, योगराज पाण्डे, सरिता गिरी, सुशील राज पाण्डे आदि विभिन्न कलाकारहरूलाई। फिल्मको सर्ट सिनप्सिस भन्नुपर्दाखेरि हामी 2010 को काठमाडौँमा पुग्छौँ, 4 साल पछिको सिभिल वार पछिको काठमाडौँमा, जहाँ चाहिँ दशैंको पिरियडमा हामी भेट्छौँ केही टिनेजर्सहरूलाई, जहाँ चाहिँ मेनली हाम्रो ध्यान वा भनौँ फिल्मको ध्यान हुन्छ ऋषभमा, हु इज प्लेड बाई विशान श्रेष्ठ and who goes through a lot of peer pressure and he is part of a gang, small gang, jahan sai he feels left out. He is a bit shy. He is not someone who is completely involved in the things that they are doing. Tara suddenly उनी इन्भल्भ भइदिन्छन् त्यो दशैंको समयमा र बिस्तारै उनले फेस गर्नुपर्ने डिफिकल्टिजहरू र हाउ डज ही ट्रान्सफर्म हिमसेल्फ इन्टु अ डिफरेन्ट टाइप अफ पर्सन एट दि एन्ड अफ द फिल्म, यसैको बारेमा चलचित्र रहेको छ म्याङ्गो पिकल। Now, this film is a complete independent style, underground style of filmmaking. Over 58 minutes लामो मात्र फिल्म रहेको छ, जहाँ चाहिँ हामीले completely raw grittiness of Kathmandu and the teenagers or the youth of Kathmandu लाई भेट्छौँ र त्यो हिसाबमा त्यो स्टाइलिस्टिक चोइसेसहरू पनि फिल्म मेकरले यो मुभीमा एप्लाई गर्न खोजेका छन् एन्ड इट रिमाइन्डेड मी अफ नेपाली फिल्म्स लाइक काठमाडौँ ककटेल। रिसेन्टली मात्र हामीले रेड मनसुनको कुराकानी गऱ्यौँ। इट्स समवेयर इन द सेम लाइन लाइक दोज मुभिज होइन, टोनली पनि र इभन थेमेटिक एक्सप्लोरेसनमा पनि। यो फिल्म हेरिसकेपछि मैले सुरुवातमा याद गरेको कुरा भनेको हाउ इट कनेक्ट्स दि आफ्टरमाथ अफ सिभिल वार एन्ड हाउ सिभिल वारको कुरालाई चाहिँ सुरुवातमा ब्याकग्राउन्डमा राखिएको हुन्छ तर त्यो कसरी बिस्तारै फोरग्राउन्डमा आउँछ। बिकज लिटरली फर्स्ट सिनमा नै हामीले गडेस दुर्गाको फोटो देख्छौँ तर अगाडितिर भने क्यारेक्टर्सहरू यङ्स्टर्सहरू आर ह्याभिङ अ गुड टाइम होइन, दे आर फिलिङ हाई एन्ड दे आर टकिङ अबाउट एउटा लास जसलाई चाहिँ उनीहरूले खाल्तोमा राखेर त्यसपछि भएका कुराहरू इट्स कम्प्लिटली रिलेटेड टु सिभिल वार द स्टोरी होइन। र सुरुवातमा लाग्छ कि दिस इज जस्ट अ स्टोरी, दिस इज नट समथिङ related to the movie भनेर, तर बिस्तारै ती कुरा नै भित्रभित्र आइरहेको हुन्छ एन्ड नभन्दै सिभिल वार र इभन द होल रेभोल्युसन थिङ रियली हिट्स दिज क्यारेक्टर्स, पर्टिकुलरली ऋषभ जसलाई चाहिँ हामीले फलो गर्छौँ यो चलचित्रमा। सुरुवातमा त स्टाइलिस्टिक चोइसेसको बारेमा कुराकानी गर्न चाहन्छु। फिल्म क्वाइट सब्जेक्टिभ पोइन्ट अफ भ्यूमा जान्छ, हामीले फलो गर्छौँ ऋषभको क्यारेक्टरलाई तर अब्जेक्टिभली पनि हामीले त्यो वर्ल्डलाई, त्यो स्मल वर्ल्डलाई देख्छौँ
उनको भिजनमा पनि र अब्जेक्टिभली पनि त्यहाँ सर्ट साइजेसहरू, त्यहाँ क्यामेराका मुभमेन्ट्सहरू, त्यहाँ साउन्ड डिजाइनिङहरू र एडिटिङहरूले पनि हामीलाई त्यो वर्ल्डमा पुर्याउँछ र त्यो स्टाइलमा हामीलाई लैजान्छ। द युज अफ स्लो मोसन्स जुन चाहिँ हामीले थ्रु आउट द फिल्म नै भेट्टाउन सक्छौँ, कतै न कतै इट गिभ्स द फिल्म अ ट्रान्सेन्डेन्टल फिल। मलाई कालो पोथीको याद आइरहेको थियो होइन, मीन बहादुर बामको चलचित्रको, त्यो फिल्ममा भन्दा पनि बढी यसमा स्लो मोसन्सहरूको युज 58 मिनट्सको सर्ट ड्युरेसनमै गरिएको छ। सुरुवातमा हेर्दाखेरि आई फेल्ट कि इट वाज नट गोइङ कम्प्लिटली विथ द स्टोरी, वाट इज हि ट्राइङ टु से भन्ने मलाई पनि जिज्ञासा रहेको थियो। तर पछि गएर हेर्दाखेरि भने इट फिटेड भेरी मच वेल विथ what the director wanted to explore through this movie, and हामी चाहिँ त्यो बोयको साइकोलोजीमा पनि, साइकोलोजिकल स्टेटमा पनि मजाले पुग्छौँ थ्रु द्याट स्टाइल। बट आई अल्सो फेल्ट कि मेबी यो फिल्मको ड्युरेसन अलिकति बढी हुन सक्थ्यो, नट जस्ट फर द स्टाइल बट फर द स्टोरी टु कम्प्लिटली ओपन अप मोर। आई फेल्ट कि इट कुड हेभ बिन ओपन अप अ लिटल बिट मोर। यस, इट वाज ट्राइङ for not explaining things, it was not going in the verbal direction जुन चाहिँ प्राय नेपाली फिल्म्सहरू जाने गर्दछन्। It was trying to tell it from visual, from audio, which was good। तर अझ पनि केही लेन्थ भने अझ बढाइएको भए हामीले त्यो कुरालाई, हामीले त्यो क्यारेक्टरको भित्र र त्यो क्यारेक्टरको रिलेसनसिप्सहरूमा र इभन क्यारेक्टर्सहरूको साइकोलोजिकल स्टेटमा अझ नजिकबाट पुग्न सक्थे। इयन स्कटले एकदमै मजाले दसैँको विकृतिहरू होइन, इन अ वे जुवा, तास, मादक पदार्थ, इट इज अ भेरी भेरी डार्क लुक एट द बेस्ट फेस्टिभल द्याट वी हेभ इन नेपाल होइन। एन्ड इट इज quite interesting to see it through his lens, how he looks at the country and how he looks at the city and the festival and these youngsters who were very much influenced by socio-political environment at that moment. Still they are, but त्यो समयमा भने अझ अलिकति बढी हामीले देख्न पाउँथ्यौँ। How the characters they come from the street, the language, the dialect, their physical attributesहरू, उनीहरूको बडीका मुभमेन्ट्सहरू पनि निकै इम्प्रेसिभली इयनले यो फिल्ममा क्याप्चर गर्न सफल भएका छन्। हामी जब डान्स बारमा जान्छौँ तब देयर आर नो एब्रप्ट कट्स। हामी जब चाहिँ गाउँमा जान्छौँ तब हामी गाउँमै गएको जस्तो फिल गर्छौँ, ना कि फिचर फिल्म्सहरू जहाँ चाहिँ इट अल फिल्स भेरी फिक्सनल, इट्स नट रियल एट अल। वी सी न्युज रिल्सहरू जहाँ चाहिँ पोल्युसनको कुरा गरिएको हुन्छ, जहाँ चाहिँ अबाउट दि आफ्टर माथ अफ सिभिल वारको कुरा गरिएको हुन्छ। इट कम्प्लिटली कनेक्ट्स विथ द स्टोरी। एम्बियन्स साउन्डको युज पनि मलाई निकै नै प्रभावकारी लाग्यो, because it again was something that drew me into the story, drew me into the world, which felt very much real. Another thing that I really liked about this movie is how it uses things very very economically हैन। मार्टिन स्कर्सेसीले भनेका छन् कि यदि एकदमै ग्ल्यामरस शट्सहरू, क्लोजअप्सहरू, ड्रोन शट्सहरू चाहिँदैन भने युज गर्नु बेकार हुन्छ, इट्स जस्ट अ भिजुअल पोल्युसन भनेर। तर नेपाली फिल्ममा भने धेरै पैसा खर्च गरिएको देखाउनको लागि वा लोभ्याउनको लागि पनि धेरै डिफ्रेन्ट टाइप्स अफ सर्ट डिजाइन्सहरू युज गरिन्छ, ल्याभिस सेट्सहरू युज गरिन्छ, क्लोजअप्सहरू, ओएसएसहरू, कट्सहरू, म्युजिक्सहरू जथाभावी युज गरिएको हामी देख्ने गर्दछौँ, जसले गर्दाखेरि पनि नेपाली फिल्म्सहरू बिग्रिन्छ, भिजुअल ल्याङ्ग्वेज नै हुँदैन। यो फिल्ममा पनि appropriate use of sound, appropriate use of camera and coloring मैले feel गरेँ। Now to talk about some problems that I had, more time with the characters, सायद अघि भने चाहिँ दिन सकिन्थ्यो होला, to know them better, to know where they are coming from, to know for a layman I feel कि even though you have been a teenager, you have really lived in the city and seen those people, seen those interactions, तै पनि you want to know more about these characters, which I felt कि the director or the writer could have done better there. Also केही स्पेसेसहरू जहाँ चाहिँ यो फिल्म जान्छ, केही लोकेसन्सहरू, ती लोकेसन्सहरू चाहिँ सिनेम्याटिक इफेक्टको लागि मात्र युज गरिएको हो कि ना कि स्टोरी लाइनले नै त्यो लोकेसनमा लगिरहेको। फ्यु प्लेसेसहरूमा मलाई त्यो फिल भयो, ओभरअल अरू प्लेसेसहरू पनि क्वाइट फिटिङ नै लाग्यो मलाई। तर केही एरियाजहरूमा भने प्राय इभन नेपाली फिल्म मेकर्सहरूले पनि त्यही गल्ती गर्ने गर्दछन्, जस्ट टु मेक इट लुक भेरी ग्ल्यामरस। इभन इन अ मेन स्ट्रिम मुभी दे डु द्याट होइन, इभन आर्टिस्टिक फिल्म्सहरूमा पनि त्यो हामीले देख्ने गर्दछौँ, जसले गर्दाखेरि चाहिँ अगेन त्यो अवेरनेस भने मैले फिल गरिरहेको थिएँ। केही फोली साउन्ड्सहरूको युज पनि अझ बेटर हुन सक्थ्यो, पर्टिकुलरली गन शट्सको साउन्ड्सको युज
अर्को समस्या मलाई फिल भएको यो फिल्ममा भनेको रेड मनसुनमा जस्तै गरी जसरी दसैँको पिरियडलाई लिएको छ र दसैँका केही आई थिङ्क एक हप्तालाई देखाइएको छ त्यो टाइमको रिफ्लेक्सन अझ हुन सक्थ्यो यस चङ्गा उडाइरहेको देख्न सक्छौँ हामी जुवा तास खेलिरहेको देख्न सक्छौँ तर अझ पनि स्टोरीकै प्लटमा लिङ्क गर्दै कुराहरूलाई अझ स्टोरी बुन्दाखेरि ती कुराहरूलाई एज अ भेरी इम्पोर्टेन्ट एलिमेन्ट्सको रूपमा इभन मोटिभ्सको रूपमा पनि युज गरिएको भए अझ मजा आउँथ्यो होला अझ हामी रिलेट गर्न सक्थ्यौँ होला बिकज यो दसैँमा भइरहेको छ दसैँमा यस्तो भइरहेको हुन्छ यस्तो पनि भइरहेको हुँदो रहेछ है भन्ने पनि हामीलाई फिल हुन्थ्यो एउटा सर्टेन पार्ट अफ द सिटीमा एटलिस्ट त्यो पिरियडमा त्यो कुराहरू भने अलिकति मिसिङ लाग्यो पर्फर्मेन्सेसको कुरा गर्नुपर्दाखेरि आई थिङ्क कि ऋषभ प्लेड बाई बिसन श्रेष्ठ I thought he did a very good job for a protagonist. And again, like I said, maybe writing was a better हुन सक्थ्यो for us to completely buy him and completely go through his journey. तर अन्त्यतिर भने I was feeling him. I felt like the character like मैले अलिक बढी बुझ्न सकिरहेको थिएँ अझ केही समय स्पेन्ड गरिएको भए सायद अझ बुझ्न सकिन्थ्यो होला रविन्द्र एज इज क्लोज फ्रेन्ड अशोक रिजालको क्यारेक्टर ही अल्सो हेज डन अ भेरी भेरी गुड जब आई रियली इन्जोय सरिता गिरी इट्स अलमोस्ट अ स्पेसल अपियरेन्स होइन एज रविनको दिदी एन्ड like she always does, I think she brought some warmth to the movie. It was good to see Sushil Rajpande as well, होइन अबुको क्यारेक्टरमा हामी उनलाई देख्न पाउँछौँ and most of the actors-हरु newcomers भएको कारणले गर्दाखेरि पनि होला to see people like Sushil Rajpande and Sarita Giri made the film a little bit better and made me buy into the storyline a little bit more. एउटा पर्टिकुलर सिनमा जहाँ चाहिँ कम्प्लिटली हामीले केही पनि देख्दैनौँ इट्स कम्प्लिट ब्ल्याक स्क्रिन र साउन्डले कति कन्भे गर्न सक्छ बिकज सिनेमा इज एन अडियो भिजुअल ल्याङ्ग्वेज र साउन्डको युज कति प्रभावकारी हुनसक्छ एउटा सिनेमामा भन्ने कुरा पनि यो फिल्मले आफ्नो स्टोरीको निकै इम्पोर्टेन्ट पार्टमा त्यो गरेर एकदम इफेक्टिभली देखाएको छ अर्को कुरा जुन चाहिँ मैले नोटिस गरेँ इज अबाउट अ लेट ऱ्यापर जसलाई चाहिँ यो फिल्मले ट्रिब्युट दिएको छ आइ एम नट गन नेम हु ही इज अफकोर्स इज अ भेरी फेमस वान एन्ड फिल्मको पुरै स्टोरी नै त्यो लेट ऱ्यापरको एकदमै चर्चित गीतबाट कतै न कतै ल्याइएको भन्ने पनि मैले फिल गरेँ विच मेड मी रेस्पेक्ट दिस मुभी अ लिटल बिट मोर समग्रमा भन्नुपर्दाखेरि we have to give credit to the filmmakers for trying something very raw, something very gritty and very much grounded. Even though I was not a part of this gang when I was growing up as a teenager back in 2010 ko Kathmandu, still I really enjoyed watching these characters and this world. And if the storyline and few of the characters issues and technical issues better bhayeko bhae यो फिल्म अझ अर्को लेभलमा हुन्थ्यो होला यो फिल्मलाई म दिन चाहन्छु 5 मा 3 स्टार्स वी नीड मोर अन्डरग्राउन्ड फिल्म्स लाइक म्याङ्गो पिकल काठमाडौँ ककटेल रेड मनसुन टु रिलिज डिजिटली किनकि अब सिनेमा हल चल्नको लागि त केही समय अझ हामीले कुर्नुपर्ने हुन्छ एन्ड यी फिल्म्सहरूको लागि पनि यी प्लेटफर्म्सहरू निकै राम्रो हुन सक्छन् सो आई एम लुकिङ फरवर्ड टु वाचिङ मोर अफ दिस टाइप अफ कन्टेन्ट्स एन्ड आई होपफुली विल बी एबल टु रेकमेन्ड सम अफ दोज मुभिज टु यु in the future. म्याङ्गो पिकललाई तपाईँले छिट्टै नै हेर्न सक्नुहुन्छ नेट टिभी एप र त्यस्तै गरी Amazon Prime. For more movie reviews, previews, analysis, interviews and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.